मान्छे डराउँछौँ। हामीलाई कुनै न कुनै प्रकारको डर हुन्छ। हाम्रो मनमा डर उत्पन्न हुन्छ कुनै कारणले गर्दा। आज मैले यहाँको माझमा बाँड्न खोजेको विषयवस्तु यो डर नै हो। फेसबुकमा एउटा फोटो मैले देखेँ। त्यो फोटोमा लेखिएको थियो, हामी विश्वासीहरू कोरोना भाइरससँग होइन तर परमेश्वरसँग डराउनु पर्छ। अनि त्यो फोटो हेरेपछि मलाई मनमा एउटा विचार आयो, हामी कोरोना भाइरससँग किन नडराउने, परमेश्वरसँग मात्रै किन डराउने? अनि मैले सोच्न थालेँ, विचार गर्न थालेँ। त्यो पोस्ट गरेको फोटो मलाई खासै चित्त बुझेन। त्यसैले यसै विषयमा मैले यहाँको माझमा डरको विषयवस्तु समेटेर बाँड्ने विचार गरेको छु। डर दुई किसिमको हुन्छ। एउटा परमेश्वरको डर, हामीले बाइबलीय भाषामा यसलाई परमेश्वरको भय मान्ने भनेर पनि बुझ्छौँ। अर्को हाम्रो जीवनमा आइपर्ने विभिन्न घटनाक्रमहरूले उत्पन्न गर्ने डर। नेपालमा केही वर्ष अगाडि घटेको एउटा घटना जसले सम्पूर्ण नेपालीको मनमा एउटा डर उत्पन्न गरेको थियो। आज म उदाहरण स्वरूप पहिले त्यो डरको बारेमा यहाँसँग बाँड्न चाहन्छु। माओवादीको जनवाद युद्धताका हरेक नेपालीको मनमा एउटा बेग्लै किसिमको डर थियो। त्यति बेला हामीलाई बाटोमा हिँड्न पनि डर लाग्थ्यो। आर्मीले देख्यो भनेदेखि माओवादी हो कि भनेर शङ्का गरेर समातेर लाला कि भन्ने डर। अर्को डर चाहिँ माओवादीले देख्यो भने माओवादीले हामीलाई समातेर लिएर गएर उसको जनसेनामा भर्ती गर्ला कि भन्ने डर। अनि त्यो डर र त्रासमा हामी हरेक नेपालीहरू बाँचिरहेका थियौँ। त्यति बेला एकदमै डराउनु पर्ने अवस्था थियो। त्यो डर बेग्लै खालको डर हो। अब यतापट्टि अर्को डरको कुरा गरौँ, परमेश्वरको डर अथवा परमेश्वरको भय। त्यहाँनिर हामी दुईवटा भिन्नता देख्न सक्छौँ। एउटा हाम्रो जीवनमा आइपर्ने एउटा घटनाक्रमको डर, अर्को चाहिँ परमेश्वरको डर। अब त्यो दुईवटा डरलाई हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि डर के हो भन्ने कुरो हामीले छर्लङ्ग बुझ्न सक्छौँ। बाइबलमा हितोपदेश 1:7 भन्दछ, परमेश्वरको भय मान्नु ज्ञानको सुरुवात हो। हामी यसो ख्रिस्टमा विश्वास गर्ने प्रत्येक विश्वासीले परमेश्वरको डर मान्नु पर्दछ, परमेश्वरको भय मान्नु पर्दछ। हामी किन परमेश्वरको भय मान्छौँ? यतापट्टि माओवादीको जनयुद्ध भएको बेलामा त्यति बेला पनि हामी डर मान्थ्यौँ। अब यता परमेश्वरको पनि डर मान्नु पर्ने भयो। त्यो माओवादीहरूको जनयुद्धको बेलामा हामीले किन डर मान्थ्यौँ भनेदेखि हामीलाई मार्ने पो हो कि, हामीलाई समातेर पो लैजाला कि, हामीलाई अङ्गभङ्ग गर्देला कि, हाम्रो कुनै हानि नोक्सानी गर्देला कि, हाम्रो जग्गा जमिन लुटेर ल्याला कि, यस्तो खालको डर हामीमा थियो। के हामीले परमेश्वरसँग पनि त्यस्तै खालको डर मान्नु भनेर बाइबलले हामीलाई सिकाएको छ? पक्कै पनि छैन। परमेश्वरको डर मान्नु अथवा परमेश्वरको भय मान्नु भनेको चाहिँ उहाँलाई इज्जत गर्नु हो, उहाँलाई आदर गर्नु हो अनि उहाँको अधीनमा बस्नु। देख्नुहुन्छ दुई किसिमको डरको भिन्नता। यतापट्टि सांसारिक जीवनमा आइपर्ने डर, त्यहाँ हामी डराउँछौँ, ला यसले मलाई के गर्ला कि, यसले मलाई मार्ला कि, यसले मलाई पिट्ला कि, यसले मेरो हानि नोक्सानी गर्ला कि, त्यो खालको डर छ भने परमेश्वरको डरमा चाहिँ परमेश्वरको अधीनमा बस्ने, परमेश्वरको
इज्जत गर्ने, परमेश्वरको आदर गर्ने त्यो डर। हामी हाम्रो आमा बाबुको डर मान्छौँ कि हाम्रो आमा बाबुले हामीलाई कहिले हाम्रो हानि नोक्सानी गर्नुहुन्छ, कि उहाँहरूले कहिले हाम्रो कुभलो चिताउनुहुन्छ। हाम्रो बुवा आमाले हाम्रो कुभलो चिताउनुहुन्न। हाम्रो बुवा आमाले हामीलाई हाम्रो हानि गर्ने काम केही पनि गर्नुहुन्न भनेदेखि हामी किन उहाँहरूसँग डराउने? हामी हाम्रो बुवा आमासँग नडराए पनि त भयो, डराउनु आवश्यक छ र? होइन। तर हामी हाम्रो बुवा आमासँग डराउँछौँ। हामी हाम्रो बुवा आमाको भय मान्छौँ किनभने हामी हाम्रो बुवा आमालाई इज्जत गर्छौँ, हामी हाम्रो बुवा आमालाई आदर गर्छौँ, हामी हाम्रो बुवा आमालाई प्रेम गर्छौँ। परमेश्वरको डर मान्नु, परमेश्वरको भय मान्नु भनेको पनि परमेश्वरलाई इज्जत गर्नु, परमेश्वरलाई आदर गर्नु, परमेश्वरको अधीनमा बस्नु र उहाँलाई प्रेम गर्नु हो। यति भनिसकेपछि दुई किसिमको डरको अर्थ हामीले स्पष्ट बुझ्यौँ होला। परमेश्वरको डर नमान्ने मानिसको जीवनमा परमेश्वरले राखिदिनुभएका आशिषहरू रोकिन्छन्। तर जुन व्यक्तिले परमेश्वरको डर मान्छ, जुन व्यक्तिले परमेश्वरको भय मान्छ, अहिले हामीले हेऱ्यौँ हितोपदेश 1:7 ज्ञानको सुरुवात। अनि परमेश्वरबाट पाएको त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेकले हामीलाई परमेश्वरमा परिपक्व हुन, परमेश्वरमा बलियो हुन, परमेश्वरमा अगाडि बढ्नलाई मद्दत गर्दछ। परमेश्वरको भय नमान्ने व्यक्ति त मूर्ख हो, तर परमेश्वरको भय मान्ने व्यक्ति ज्ञानी हुन्छ। परमेश्वरको भय मान्ने व्यक्तिले परमेश्वरको अधीनता रुचाउँछ, परमेश्वरको वचन पढ्दछ, प्रार्थना गर्दछ अनि परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ। हामीले हाम्रो टोल समाजमा देखेका छौँ होला, आफ्नो बुवा आमाको अधीनमा नबस्ने, बुवा आमाको डर नमान्ने छोराछोरीहरू कस्तो नराम्रोसँग बरालिएर हिँडेको हामी देखेका छौँ। यदि तपाईँ र मैले परमेश्वरको डर मानेनौँ भनेदेखि, तपाईँ र मैले परमेश्वरको भय मानेनौँ भनेदेखि हामी पनि बरालिन्छौँ। अनि बरालिनु भनेको चाहिँ परमेश्वरबाट टाढा जानु हो। तर परमेश्वरको भय मान्ने व्यक्ति सदैव परमेश्वरको अधीनमा बसेको हुन्छ। अब एकछिन त्यो फेसबुकमा पोस्ट गरेको फोटोको बारेमा कुरा गरौँ। त्यो फोटो हेर्नुहोस् एकपल्ट। यसमा लेखिएको छ हामी कोभिडसँग होइन परमेश्वरसँग डराउनुपर्छ। के हामी इसाईहरूलाई, हामी विश्वासीहरूलाई भाइरस लाग्दैन? कि हामी इसाईहरू, हामी विश्वासीहरू बिरामी हुँदैनौँ? परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने सर्प जे चलाक र ढुकुर जे सोझो हो। हामी त परमेश्वरका जनहरू हौँ, हामीलाई त कुनै रोग पनि लाग्दैन, हामीलाई कुनै भाइरस पनि छुँदैन भनेर हामी कोरोना भाइरस कहाँ छ भनेर सुँग्दै हिँड्यौँ भनेदेखि हामी मृत्युमा पुग्न सक्छौँ। परमेश्वरले हामीलाई ज्ञान, बुद्धि, विवेक दिनुभएको छ, हामी होसियार हुनुपर्छ। आज कतिजना विश्वासीहरूले हामीलाई त कोरोनाले केही पनि गर्न सक्दैन, हामी त परमेश्वरका जन हौँ भनेर नडराइकन लापरवाही जीवन जिएको कारणले गर्दा कोरोना भाइरस लागेर मरेका पनि छन्। यो हाम्रो लागि दुःखद कुरो हो। जसले डर मान्दैन उसले होसियारी पनि अपनाउँदैन। यो भाइरसले मलाई के गर्छ र भनेर हामीले डर मानेनौँ, होसियार भएनौँ भनेदेखि त्यसले हामीलाई नराम्रोसँग थला पार्छ। ए यो भाइरस त खतरनाक रहेछ है, यो भाइरस मेरो शरीरमा छिर्यो भने त म त बिरामी हुन्छु, म त मर्न पनि सक्छु। यो खालको डर मानेर हामी होसियार भयो भनेदेखि हामीलाई भाइरसले छुँदैन। डर दुई किसिमको हुन्छ। एउटा हामीलाई जीवनमा पुर्याउने डर, अर्को मृत्युमा पुर्याउने डर। मृत्युमा पुर्याउने डरसँग हामी अत्यन्त होसियार हुनुपर्छ।
जीवनमा पुर्याउने डरसँग चाहिँ हामी सम्झौता नगरिकन त्यसको अधीनमा बस्नुपर्छ। अनि जीवनमा पुर्याउने डर चाहिँ परमेश्वरको डर हो। जीवनमा पुर्याउने डर चाहिँ परमेश्वरको भय हो। जीवनमा पुर्याउने डर चाहिँ परमेश्वरको इज्जत हो, परमेश्वरको आदर हो, परमेश्वरको अधीनता हो। अब हामीले परमेश्वरको भय किन मान्ने त? भजन सङ्ग्रह 34:9ले हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जब हामी परमेश्वरको भय मान्दछौँ, हामीले कुनै कुराको चिन्ता गर्नु पर्दैन, किनभने सुरक्षा परमेश्वरमा छ, जुटाउने परमेश्वर हुनुहुन्छ। छोटकरीमा मात्रै बताउँछु। भजन सङ्ग्रह 130:4ले भन्दछ, तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। जुन व्यक्तिले परमेश्वरको भय मान्छ त्यो व्यक्तिलाई क्षमा हुने रहेछ। हाम्रो एउटा नेपाली भनाइ छ नि, मूर्खसँग दैव पनि डराउनु। हामी मूर्ख भएर परमेश्वरको भय मानेनौँ भनेदेखि सायद हामी क्षमा पाउन लागेका हुन्नौँ। तर हामी बुद्धिमानी भएर परमेश्वरको भय मान्छौँ भनेदेखि परमेश्वरबाट क्षमा पनि पाउने रहेछ। भजन सङ्ग्रह 67:7 परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। पछि डर त परमेश्वरको हरेक कुराले मान्ने रहेछ। सबै कुरो परमेश्वरको सृष्टि हो। सबै सृष्टिका कुराहरू परमेश्वरको अधीनतामा छ। त्यसलाई अर्को भाषामा भन्यो भने सृष्टिले पनि परमेश्वरको डर मान्ने रहेछ। सबै कुरो परमेश्वरको सृष्टि हो। बाइबलको धेरै ठाउँहरूमा हामीले डरको बारेमा भेट्न सक्छौँ। र आज मैले यहाँहरूसँग बाँड्न चाहेको कुरो, बाँड्न खोजेको कुरा चाहिँ हामी भ्रममा परेर अथवा हामी अविवेकी भएर, हामी अज्ञानी भएर, हामी मूर्ख भएर हामीलाई हानि नोक्सानी गर्ने कुरोसँग नडराइकन जोडी खोज्न गयो भनेदेखि त्यसले हामीलाई नष्ट गर्न सक्छ। चोर त चोरौँ, मारौँ र नासौँ भन्ने उद्देश्यले आयो। चोरसँग हामी डराउने कि नडराउने? हामी डराउनु पर्छ, तर होसियारीपूर्वक डराउनु पर्छ भन्नुमा चाहिँ हामी होसियार हुनुपर्छ। चोरसँग हामी होसियार भएर हामीले बुद्धिमानी अपनायो भनेदेखि हामी चोरबाट जोगिन सक्छौँ। अहिले व्यापक रूपमा फैलिरहेको कोरोना भाइरससँग हामी डराएर हामीले होसियारी अपनायो भनेदेखि हामी त्यसबाट बच्न सक्छौँ। तर हामीले आँखा चिम्लेर बिना शर्त निशर्त परमेश्वरको भय मान्यौँ र उहाँमा समर्पित भयो भने चाहिँ हाम्रो जीवनमा ज्ञान र बुद्धिको सुरुवात हुन्छ। र त्यो ज्ञान र बुद्धिले हामीलाई अझै परमेश्वरको प्रेम बुझ्नलाई, परमेश्वर प्रेम चाख्नलाई, अझै उहाँमा बलियो हुनलाई, अझै उहाँमा अगाडि बढ्नलाई मद्दत गर्दछ। अनि परमेश्वरको भय मान्नु चाहिँ उहाँको आज्ञा पालन पनि हो। परमेश्वरको भय मान्ने व्यक्तिहरूले उहाँको इच्छा अनुसारको जीवन जिउँछ। परमेश्वरको भय मान्ने व्यक्तिहरूले उहाँको इच्छा अनुसार जीवन जिउँछ। परमेश्वरको भय मान्ने मानिसहरूले पवित्र जीवन जिउँछ। परमेश्वरको भय मान्ने मानिसहरूले परमेश्वरको प्रशंसा गर्ने जीवन जिउँछ। त्यसैले हामीले डर मानौँ। हाम्रो जीवनमा दुई किसिमका डर हुन्छन्। एउटा हामीलाई नष्ट गर्ने, हामीलाई हानि पुर्याउने डर। अर्को चाहिँ हामीलाई बनाउने, हामीलाई निर्माण गर्ने डर। अझ स्पष्टसँग भन्दाखेरि दुई किसिमको डर। एक किसिमको डरले हामीलाई नष्ट पार्छ, अर्को किसिमको डरले हामीलाई प्रशस्तताको जीवन दिन्छ। हामीलाई नष्ट पार्ने डरसँग हामी होसियारी भएर पहिला चलौँ। हामीलाई जीवन दिने डरसँग चाहिँ हामीले समर्पित भएर अगाडि बढौँ। जीवन दिने डर परमेश्वरबाट आउँछ। नष्ट पार्ने डर दुष्टबाट आउँछ। त्यसरी दुष्टबाट आउने डरलाई जित्नको लागि होसियारी अपनाऊ र परमेश्वरमा प्रशस्तताको जीवन जिउनको लागि
उहाँको डर, उहाँको भय मानेर उहाँमा समर्पित जीवन जिउँ। धन्यवाद। जय मसीह।